लोहिया कंपनी को स्वामित्व में रहेको चामुंग ग्रुप अफ गार्डन अंतर्गत चामुंग चियाबारी को तत्वधान में संपन्न एउटा कार्यक्रम बीच एफपीसीई द्वारा उपलब्ध गराएको अक्सिजन कंसंट्रेटर कमान को अस्पताल में हस्तांतरण गरियो। उक्त कार्यक्रम अध्यक्ष एसआर चौधरी ने कोविड-19 को यस महामारी में सुदूर दुर्गम क्षेत्र में रहकर श्रमिक तथा तिनीहरुको स्वास्थ्य तथा श्वास प्रश्वास सुचारू गर्ना उक्त कंसंट्रेटर धेरै उपयोगी हुने बताए। कार्यक्रमलाई स्वास्थ्य विभागीय प्रभारी तथा अन्यले पनि संबोधन गरेका थिए। मैं एसआर चौधरी, मैनेजर चामुंग स्टेट, चामुंग यूनिट फेट प्रीमियम कमेटी प्रेसिडेंट। आज हमी चामुंग ग्रुप ऑफ गार्डन कुशीनिंग फेटेड वेलफेयर ट्रस्ट अकाउंट चामुंग स्टेट के थ्रू ऑक्सीजन कंसंट्रेटर को हमें डिस्पेंसरी में हैंडओवर कर दे छूं। बड़ा खुशी के साथ हम यू हैंडओवर कर दे छूं। हमरो वर्कर है वहां को फैमिली को बेनिफिट करा। आज चामुंग चियाबारी को फैक्ट्री परिसर में एक ऑक्सीजन कंसंट्रेटर को विधिवत रूप में उद्घाटन गरियो। उक्त उद्घाटन कार्य में विशेष रूप से हमारा आंतरिक लेखा परीक्षक श्रीमान सौरभ दत्त सर को प्रमुख आतिथ्य रहेको थियो। विशेष रूप से यह हम चामुंग ग्रुप अफ गार्डन का संपूर्ण 16 गार्डन में यह अक्सिजन कंसंट्रेटर उपलब्ध गराइएको छ। विशेष गरेर अहिलेको यस कोविड-19 को वैश्विक महामारी में धेरै हाम्रा बगानका श्रमिक वर्गहरू साथै श्रमिक वर्गका परिवारजनहरू चिकित्सित बिरामी अवस्थामा छन्। उहाँहरूलाई तत्काल हस्पिटलहरू लैजान पनि सकिरहेको छैनन्। उहाँहरूलाई अक्सिजन श्वास प्रश्वास लिनमा अक्सिजनहरूको धेरै खाँचो परिरहेको छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ अक्सिजन कन्सन्ट्रेटर प्रत्येक गार्डनमा उपलब्ध गराइयो, उहाँहरू जस्तो बिरामीहरूको लागि एउटा घरेलु उपचारमा एउटा लाभकारी सिद्ध होस् भनेर नै यो पहल गरिएको थियो। र यो परियोजना आज प्रत्येक गार्डनमा उपलब्ध हुन सकेको सक्नुमा विशेष रूपले हाम्रा ग्रुप अफ गार्डनका डाइरेक्टर महोदय श्रीमान एसआर एके लोहिया सर, त्यस्तै प्रकारले ग्रुप हेड अफिसर आइजी घोष सर, म्यानेजर सस्टेनेबिलिटी प्रसन्नजित ब्यानर्जी सर, त्यस्तै प्रकारले हाम्रा बगानका प्रबन्धक श्रीमान एसआर चौधरी सर, साथै सम्पूर्ण हाम्रा बगानका एपिसी जीबी प्रतिनिधिवर्गको विशेष रूपले सहयोग पुगेको थियो। उहाँहरूकै पहल र विशेष सहयोगले गर्दा नै आज हाम्रो प्रत्येक गार्डनमा उपलब्ध हुन सक्यो। यसले गर्दा म निकट भविष्यमा म आशा गर्छु कि यस कन्सन्ट्रेटरले कुनै पनि हाम्रा बगानमा खटिकाने श्रमिक वर्गहरू साथै उहाँको परिवारजनलाई कुनै पनि श्वास प्रश्वासको बिमार सम्बन्धी यसले एउटा घरमा नै पहिलो उपचार हुन सक्छ भन्ने मैले आशा साधेको छु। त्यसैले गर्दा आजको यो सभामा सम्पूर्ण उपस्थिति दिएर यो सभालाई सफल गरिदिनु भएकोमा सम्पूर्ण प्रतिनिधिवर्ग सबै सबैमा म आन्तरिक हृदयबाट धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु।